अब आराध्य पशुपतिनाथको मन्दिर साउनको 21 गतेसम्म खोलेन भने यसको दुर्घटना यहाँको विश्व मानवले लिनुपर्छ। म यो चेतावनी होइन, यो ध्रुवीय सत्यता कुरा गर्न आएको। गुरुको संस्कार र संस्कृति भनेर जुन मान्छेले राखेको छ यो एउटा भ्रम पालिएको छ, भ्रमको खेती गरिएको छ। यहाँ महात्मा गुरुहरू पनि नाम राख्छन्, तर त्यो गुरु नाम हटाउनुहोस्। म एउटा भगवानले दिएको शिक्षा म कसैलाई बाँड्दैछु भने म त्यो भगवानको एउटा शिक्षाको, एउटा शान्ति र स्वर्गको एउटा परिवेशमा जानुपर्छ भन्ने त्यो भावना सिकाउनु पर्थ्यो। हाम्रा विभिन्न प्रकारका माताजीहरू छन् जुन भगवानको कणको एउटा भनौँ कम्पासरी आउँछ, त्यो कम्पासरीले के काम सिकाउनु पर्छ, के संस्कार सिकाउनु पर्छ भनेर बालबच्चालाई सिकाइएन, जस्तो लागेको छैन। पूर्णिमाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। गुरु पूर्णिमा कसरी मनाइन्छ, हाम्रा गुरु को हुन्, यो विषयमा अहिले हामी चर्चा गर्नेछौँ। नमस्ते। र अहिले विश्व जगतमा मानवता चोलाहरूले के भन्ने गरेका छन् भने सर्वे सर्व म गुरु हुँ भनेर भन्ने गरेका छन्। तर मलाई दुःख प्रकट लागेको छ, किनभने संसारको विश्व जगतको एउटा गुरु भनेको पशुपति देव आरादेव महादेव हुन्, संसारको विश्वको। त्यस कारणले हामी मानव कहिले गुरु भयौँ, कहिले चाहिँ मानवले आफूलाई गुरु भनेर एउटा चाहिँ घमण्डित परिवेशमा हामी घुमिराखेको अवस्था छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने भोलि गुरु पूर्णिमा मनाउँदै गर्ने गुरुहरू भनेर जसले आफ्नो नाम राखेका छन्, गुरु होइनौँ हामी सबै। मानवता चोलाहरू भनेको भगवानका सुपुत र सेवक हौँ हामी, उहाँका सुपुत्रहरू हौँ, सुपुत्रीहरू हौँ र उहाँको हामी सेवा गर्छौँ भगवानको। त्यस कारणले गर्दा यो संसारमा गुरु भनेर जसले स्थापना गरेका छन्, जुन प्रकारका धार्मिक संस्थाहरू, धार्मिक चाहिँ भगवानका नामबाट जोडिएका, एउटा न एउटा भगवानको नाम जोडेर उहाँहरूले आफ्नो गुरुको स्थान राख्नु भएको छ। तर स्वयं देव महादेवको चाहिँ उहाँहरूले बदनाम गरिराख्नु भएको अवस्था छ। गुरु भनेको आफूलाई शिक्षा दिने गुरु मात्र गुरु नभएर हामीले कसलाई गुरुको रूपमा पुग्नुपर्छ भन्न यहाँले खोज्नु भएको? गुरु ब्रह्मा विष्णु महेश्वर गुरु महादेव भनेर हामीले पटक पटक भनिराखेका छौँ। यो संसारको सृष्टिकर्ता, यो संसारको सृष्टिमा जति पनि चिजहरू उत्पन्न भएका छन्, मानवहरू, जीव जन्तु, हरियाली, हरेक चिजको उत्पन्न भएको छ। त्यो उत्पन्न गराउने जब सृष्टिकर्ता नै विश्व जगतका गुरु महादेव हुन् भन्ने कुरा हामी मानवले भुलिसकेका छौँ। त्यसलाई यहाँ एउटा शिक्षा दिँदैमा कोही शिक्षा गुरु हुँदैन। त्यसले जानेको विद्या अरू भावी बालबच्चाहरूलाई त्यो पाठ पढाउने हो, त्यो पाठको विद्याको संस्कार सिकाउने हो। तर यहाँ विभिन्न प्रकारका पढाउने पनि गुरु बनेका छन्। विभिन्न प्रकारका हामी पिताजी जुन प्रकारका साधु सन्तु भनेर चाहिँ गुरु नाम राख्छन्, त्यो गुरु नाम भनेको एउटा भगवानको नाम एउटा बदनाम गर्ने कार्य भएको छ। त्यस कारणले यदि उनीले गुरुको संस्कार लिएको भए, यदि गुरु उहाँ हुनुहुन्छ भने उहाँले भेष लगाएको हेर्नुहोस्, उहाँको पहिरन हेर्नुहोस्, जुन प्रकारको एउटा भनौँ चेलीबेटीले कुनै नुहाउँदाखेरि लगाउने वस्त्र जस्तो लगाएर हिँड्नुहुन्छ भने उहाँलाई तपाईँहरू के भन्नुहुन्छ? त्यस कारणले आराध्य देवन्त देवको चाहिँ बदनाम गरेको अवस्था छ। त्यस कारणले जसले भोलि गुरु मान्न ढोग्ने जाँदै हुनुहुन्छ, यदि त्यो गुरु हो भने कुनै पनि बालबच्चालाई ढोग्न खुट्टामा उसले शरण पारिराखेको छ भने तपाईँहरू त्यसलाई गुरु मान्नुहुन्छ? गुरु होइन, त्यो एउटा अहङ्कार बोकेको व्यक्ति, अहङ्कारको पछाडि दुनियाँलाई घुमाउने व्यक्ति, जुन प्रकारको सेतो कागजमा कालो मसीले लेखेर दुनियाँ मानवतालाई रुवाइराखेको छ, दुनियाँ मानवतालाई ठगिराखेको अवस्था छ।
यहाँ विभिन्न प्रकारको भनौँ राजनीति पार्टी भनौँ या विभिन्न प्रकारको भगवानको भक्त भनौँ हरेक प्रकारले ठगीको काम भइराखेको छ। त्यस कारणले गर्दा म यदि सच्चा भगवानको भक्ति गर्नुहुन्छ भने तपाईँ एकपटक सोच्नुहोस् कि यहाँ आफ्नो बाबुआमाको खुट्टा ढोग्न मान्दैनन् अनि छिमेकी मुलुकबाट आउने या चाहिँ भनौँ धोती एउटा पहिनेर एउटा कछड लगाउने बित्तिकै त्यसलाई खुट्टामा ढोग्न तपाईँ जानुहुन्छ भने त्यो कहाँको संस्कार हो, त्यो कहाँको संस्कृति हो। त्यस कारणले तपाईँलाई आराध्य पशुपतिनाथको पाउमा शरण पर्न तपाईँलाई घिन लाग्छ भने अनि विभिन्न प्रकारका बाबुजीहरूका शरण पर्न जानुहुन्छ। हाम्रा विभिन्न प्रकारका आमाहरू, हाम्रा विभिन्न प्रकारका चेलीहरू उहाँहरूको शरण पर्न जानुहुन्छ। त्यस कारणले गर्दाखेरि जानु गलत होइन, तर उहाँको शरण भुइँमाको खुट्टामा आफ्नो शिर निहुराउनु भनेको आफ्नो शिरमा भएको देव महादेवलाई निहुराउनु हो। संसारको जगतमा मानवतालाई जन्म दिने, संसारको जगतमा मानवताको सृष्टिको उपहार दिने जुन देवन्त देव महादेवलाई नै हामी बिर्सिन्छौँ भने यो संसारमा गुरु पाठ पढाएर के काम लाग्यो। जुन प्रकारको गुरुको संस्कार र संस्कृति भनेर जुन मान्छेले राखेको छ यो एउटा भ्रम पालिएको छ, भ्रमको खेती गरिएको छ। यहाँ मानवताको वाद विवाद गरेको छ। जुन प्रकारको अहिलेको संस्कृति जुन एउटा परिवेशमा पढाउने सबैले पढ्न पाउनुपर्छ, दुखीले पढ्न नहुने, विभिन्न कर्मको भक्तले पढ्न नहुने, यो प्रकारको लुछाताणी गरेर तपाईँको एउटा आतङ्कको मुडभेद पनि बनाइएको छ। विभिन्न प्रकारका तपाईँको चाहिँ पाठालयहरू खोलिएका छन् संस्कृति सिकाउने भनेर, विभिन्न प्रकारका ज्ञानका कुरा बाँड्ने भनेर। तर ज्ञान र संस्कारका कुरा भनेको कुरा सबैलाई बाँड्नुपर्छ, सबैलाई चाहिँ तपाईँले त्यो शिक्षा दिन सक्नुपर्छ, अनि मात्र मानवता हुन सकिन्छ, अनि मात्र मानवताको भावना हुन सकिन्छ। त्यस कारणले विभिन्न प्रकारका हरे राम हरे कृष्णका यहाँ महात्मा गुरुहरू भन्ने पनि छन्। यहाँ विभिन्न प्रकारका धर्म संस्थामा जोडिएका महात्मा गुरुहरू पनि नाम राख्छन्। तर त्यो गुरु नाम हटाउनुहोस्। म एउटा भगवानले दिएको शिक्षा म कसैलाई बाँड्दैछु भने म त्यो भगवानको एउटा शिक्षाको, एउटा शान्ति र स्वर्गको एउटा परिवेशमा जानुपर्छ भन्ने त्यो भावना सिकाउनु पर्थ्यो। हाम्रा विभिन्न प्रकारका माताजीहरू छन् जुन भगवानको कणको एउटा भनौँ कम्पासरी आउँछ, त्यो कम्पासरीले के काम सिकाउनु पर्छ, के संस्कार सिकाउनु पर्छ भनेर बालबच्चालाई सिकाइएन। उहाँहरू स्वयं आफै पनि राम्रो शिक्षामा हुनुहुन्न। जुन प्रकारको त्यो भगवानको कम्पासरी आउनु भनेको संसारको जगतलाई एउटा परिवेशको शान्ति बनाउनको लागि त्यो परिवेश हुन्छ। त्यो परिवेशको परीको धारणको लागि नै यो जगतमा एउटा शान्तिको उपहारको रूपमा जुन कम्पाले दिएको भनेको भगवानको शक्तिको ऊर्जा कम्पा हो। सबै मानवलाई त्यो कम्पा शरीरमा प्रवेश हुँदैन। त्यस कारणले गर्दा जो गरिब हुन्छ, जो दुखी हुन्छ, जो विवेक हुन्छ, त्यसकोमा मात्र भगवानको शक्तिको कण आउँछ। त्यो शक्तिको कणलाई हामीले चाहिँ नष्ट गराउँदै त्यसलाई चाहिँ नचाहिँदो प्रावधानमा टेकाइराखेका छौँ। त्यसलाई अब सद्बुद्धि, सद्विचार, सद्भावना, सद्माया त्यो प्रकारको चाहिँ माताजीहरूले गर्नु पर्यो। अहिले जतिपय सृष्टिमा माताजीहरू जन्मिनु भएको छ कम्पासरी, त्यो कम्पालाई कसरी बचाउने र भगवान माताको शक्तिलाई हामीले चाहिँ अन्य नराम्रो कार्यमा लाग्न हुँदैन, राम्रो कार्य संस्कार र सिकाउनु पर्छ भन्ने परिवेशमा जानुपर्ने। तर हामी जान चाहँदैनौँ। अहिले पनि हामीले देखिसकेका छौँ विभिन्न प्रकारको कोरोनाको रोग मात्र नभनौँ, विभिन्न प्रकारको कोरोनाको रोगलाई देखाउँदै आराध्य पशुपतिनाथको दरबार बन्द भएको छ। हरेक मानवको तपाईँको चाहिँ भनौँ दरबारहरू खुला छ, हरेक मानवले खानी बस्ने ठाउँ खुला छ, त आराध्य पशुपतिनाथको दरबार बन्द छ। त्यस कारणले यहाँ मानव कहाँ छ? यो संसारको सृष्टिमा एउटा परिवेशमा हेर्नुहोस्, अहिलेसम्म मानव छन् भन्ने कुरा चाहिँ मलाई विश्वास त लागेको छैन। जतिपय मानवता छन् आफैमा घमण्डिक र आफैमा लुट, आफैमा रावणको खेल खेल्ने परिवेश मात्र भएको छ। त्यस कारणले हामी भन्न चाहन्छौँ कि
72 सालभन्दा केही अगाडि पनि तपाईँको आराध्य पशुपतिको शक्ति पशुपतिनाथको घरभित्र बसेर कसैले नराम्रो कार्य गरेको कारणले गर्दा पनि धेरै नोक्सान त भएको थियो। जुन प्रकारका आराध्य पशुपतिनाथको केही शक्तिको ऊर्जा हामी कहाँ कुनै मुलुक छिमेकी मुलुकमा लान्छौँ भनेर आएका थिए, तिनको सर्वनष्टै भयो। जुन प्रकारको आराध्य पशुपतिनाथको गेटबाट बाहिर पनि पुग्न पाएनन् भनिसकेपछि हाम्रो स्वर्गको यति सुन्दरताको शक्तिशाली आराध्य पशुपतिको दरबार बन्द भइराखेको अवस्था छ। हामीलाई जस्तो सुकै आपत परोस्, जस्तो सुकै कष्ट परोस्, तर आराध्य पशुपतिनाथको दरबार खोल्नुपर्छ भनेर हामीले 1 वर्ष अगाडि पनि कोरोनाको करको बेलामा हामीले 79-80 दिनसम्म दीप बत्ती बालेर पनि हामीले शान्ति होस्, एकता होस् र यो कोरोनाको करले धेरै मानवताको हताहत नहोस् भनेर पनि हामीले बत्ती बालेका थियौँ। त्यतिखेर हाम्रा केही साथीहरू, केही हामीहरूमाथि पनि विभिन्न प्रकारको धरपकड गर्यो। जुन सत्यम सुन्दरम भन्ने एउटा संस्थाले, त्यो संस्था कस्तो प्रकारको संस्था रहेछ भने जुन प्रकारको गरिब र दुखीको एउटा रगतको पसिनाको कमाइ खान्छ, त्यही व्यक्तिले चाहिँ तपाईँको भगवानका भक्त लगायत र दुखी गरिबलाई लट्ठीले वर्षाउँछ भने त्यो सत्यम सुन्दरम भन्ने संस्था कस्तो प्रकारको संस्था हो, कस्तो प्रकारको चाहिँ त्यो संस्था रहेछ भने गुन्डा र नाइकेहरू र अहिलेको राजनीतिमा बस्ने दलालहरूलाई रक्षा गर्ने मात्र रहेछ भन्ने कुरा हामीले प्रष्टै देख्न सकेका छौँ। र अहिलेको फड्कोलाई हेर्ने हो भने यो जुन प्रकारको अहिलेको फड्को देखिएको छ, जुन पशुपतिनाथमा बस्ने जीव जन्तुको नक्कल गरेर सडकमा उस्तै प्रकारका हौँ भनेर हामीलाई जानकारी देखाएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। आराध्य पशुपतिनाथमा भएका जनावरको पनि बदनाम गर्ने खेलको यस्तो प्रकारको परिवेश सन्तानहरूले पढेका छन् भने अनि यहाँ शिक्षा पढाउने शिक्षाले के पढायो? राजनीति गर्ने मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिले के गर्यो? त्यस कारणले गरिब दुखीको रगत चुसेर मटाउने र चिल्लो कारमा हिँड्ने र आफ्ना कार्यकर्तालाई हामी बाँदरै हौँ भन्ने त्यस्तो प्रकारको प्रचार गरियो। यो स्वाधीनताको यो परिवेशको आराध्य पशुपतिनाथमा जन्मिएको सन्तान सपुतहरूको सबैको बदनाम गरियो। जुन प्रकारको आफूले एउटा पशु पक्षीको बदनाम गर्नु भनेको यो देशको धर्म संस्कार मात्र होइन, यो देशको परिवेशलाई नै पनि बदनाम गरियो। त्यस्ता प्रकारका व्यक्तिहरूलाई म भन्न चाहन्छु, यदि कानुन छ, यदि न्यायालय छ भने त्यस्ता व्यक्तिहरूलाई तत्कालै कसले गर्न लगाएको छ त्यसको अध्यक्षलाई तत्कालै कारबाही गर्नुपर्छ, त्यसलाई जन्म कैदको सजाय दिनुपर्छ। किनभने सम्पूर्ण नेपाली जनतामाथि नै यस्तो धावा एउटा दाग लगाइएको छ। जुन हामी सपुतहरू थियौँ, वीर गोर्खालीका सन्तान भनेर एउटा पुर्खले जोगाएको एउटा नामलाई अपमानको व्याख्या गराएका छौँ कि हामी बाँदरमै परिणत हौँ भन्ने त्यस्ता प्रकारका व्याख्या लगाउने व्यक्तिलाई तपाईँहरू के भन्नुहुन्छ? यही हो शिक्षा सिकाएको, यही हो हाम्रो संस्कार, यही हो हाम्रो परम्परा। तर यसलाई तोड्ने कार्य भइराखेको छ। कतै न कतैबाट हामीलाई आक्रमण गर्ने कार्य भएको छ। कसैले $2-4 दिँदैमा, कसैले 2-4 पैसा दिँदैमा तपाईँको एउटा आतङ्कको मुडभेपको परिवेश गराइराखेको अवस्था छ। यही प्रकारले गतिले हिँड्ने हो भने, यही प्रकारको चितसतले हिँड्ने हो भने हाम्रो शिरको टोपी भावी बालबच्चालाई नरहन सक्छ। त्यो शिरको टोपी र वीर गोर्खालीको खुकुरीको एउटा परिवेशलाई बचाउनुपर्छ भन्ने कामना गर्नुपर्छ। र अब आराध्य पशुपतिनाथको मन्दिर साउनको 21 गतेसम्म खोलेन भने यसको दुर्घटना यहाँको विश्व मानवले लिनुपर्छ। म यो चेतावनी होइन, यो ध्रुवीय सत्यता कुरा गर्न आएको छु। किनभने हामीले जगतमा मानवताहरूले मानवताको व्यवहार गर्न छोडिसकेका छौँ, आफूलाई मानव भन्न पनि छोडिसके। यस्तो प्रकारको संस्कार भयो, यस्तो प्रकारको खानपानको भयो, यस्तो प्रकारको वस्त्र लगाउने भयो कि हामीलाई बाटोघाटोमा हिँड्न पनि, हामीलाई मठ मन्दिर जाँदा पनि हामीलाई आँखा हेर्न पनि बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले गर्दा हाम्रो रीतिरिवाज, हाम्रो संस्कारको, हाम्रो परिवेशलाई कसरी बचाउने भन्ने हामीले सोच्नुपर्ने। कहिल्यै पनि सोच्न जानेनौँ।
र हाम्रा अहिलेका भएका आमा बुबाहरू, अहिलेका भएका मातापिताहरूले तपाईँको राम्रो संस्कार सिकाउनु भएन। राम्रो परिवेशमा सन्तानलाई कहिले पनि ज्ञानका कुरा गर्नु भएन। त्यस कारणले नै गर्दाखेरि अहिलेको चाहिँ जुन प्रकारको मुडभेप हुने, जुन प्रकारको आतङ्कको परिवेश बनाइराखेको छ, त्यस्तो नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। एउटा शान्तिको बिरुवा रोपेर, त्यो शान्तिको फुलको थुङ्गाको एउटा बिरुवा रोपेर फुलै फुलको संसार बनाउनुपर्छ भन्ने सबैले कामना गर्ने हो भने हामी मानवताको चोला हुन सक्थ्यौँ। तर अहिले यो फुललाई च्यातेर धुजा बनाएर 7वटा टुक्रा होइन, यहाँ 100औँ टुक्रा बनाइएको छ। जुन एउटै फुलको थुङ्गालाई 100औँ फुल भनेर परिवेश लगाइएको छ। अब तपाईँ भन्नुहोस्, यो परिवेशले रक्तपातको परिवेश खेलेको छ, यो परिवेशले लडाइँ र युद्धको परिवेश खेलेको छ। जुन प्रकारको हाम्रा पुर्खाले जुन पृथ्वीनारायण शाहको युगभन्दा अगाडिको युग र अहिलेको युग त्यही कणमा कुदेको छ। चाहे तपाईँहरू विश्वास नगर्नुहोस्, गर्नुहुन्न तपाईँहरूले, तपाईँहरू त उही लुट्ने र कुट्ने मार्ने भन्दा शब्द तपाईँहरू प्रयोग गर्नुहुन्न। तर किनभने त्यही जनादेशको अहिले चाहिँ जनादेश चलेको छ, त्यही प्रकारको अहिले शासन चलेको छ। जुन राणा शासनले चलाएको युगबाट चलेको जुन चाहिँ भनौँ अदालतबाट एउटा चाहिँ प्रधानमन्त्रीको तपाईँको पदको लागि लडिन्छ भने अनि अन्य पद पनि भोलि अदालतबाट लड्ने हो भने जुन प्रकारको चुनावी मैदानमा जानुको मतलब के छ? अरबौँ रुपियाँको डलर खर्च गरेर चुनाव किन गर्नु त? सबै कुरा अदालत र न्यायालयले गर्ने हो भने ती गरिब दुखीका सन्तानलाई चाहिँ एउटा ज्यान मार्यो भने जेलमा 20 वर्षसम्म कैद राखिन्छ, अनि एउटा व्यक्ति धनी वर्गले ज्यान मार्यो भने त्यसलाई 10 वर्ष 6 महिनामै त्यसलाई निकालिन्छ भने अनि यो कानुनको व्याख्या गर्ने व्यक्तिले, कानुनको किताब पढ्ने व्यक्तिले भ्रष्ट गरेको छ कि छैन, यसमै तपाईँहरू छर्लङ्ग देख्न सक्नुहुन्छ। त्यस कारणले आरादेव पशुपतिनाथलाई साँची राखेर छातीमा हात राखेर भन्नुहोस् कि गुरु भनेको को हो र धर्म भनेको के हो र कानुन भनेको के हो, प्रधानमन्त्री राष्ट्रपति भनेको के हो भन्ने कुरा छातीमा हात राखेर तपाईँले पशुपतिनाथ सम्झिनुहोस् एकपटक। त्यस कारणले गर्दाखेरि हामी यो परिवेश र यो परिवर्तनको एउटा कणको रूपलाई हेर्ने हो भने संसारमा स्वर्ग र सुन्दरताको भरिपूर्णको रूप बनोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। भोलिको जुन प्रकारको गुरु महादेवको एउटा पूजाको पूर्णिमाको दिन छ, तर अन्यथा नगर्नुहोस्, किनभने मानव सर्व गुरु होइन। देवन्तन देव आरादेव पशुपतिनाथ गुरु हुन्। देवी माता महामाया आमा, विश्व जगतकी जननी जन्मभूमि माता विश्वभूमि आमा हुन्। त्योभन्दा बाहेक मैले यो संसारमा देखेको छुइनँ। जसले आफू गुरु भनेर वस्त्र पहिनिन्छन् नि, यी गुरुको नाममा ढुङ नचाएर लुट्ने कार्य भएको छ। त्यस्तो काम कथाविक नगर्नुहोस्, किनभने आरादेव पशुपतिनाथको नाम बदनाम गरेर, देवन्त देवको नाम बदनाम गरेर तपाईँहरू धनको परिवेशमा खेल नगर्नुहोस् भन्न चाहन्छु। र भोलिको जुन प्रकारको शिव महादेव र कुलदेवताको पूजा गर्ने एउटा परिवेशको रूपलाई हामीले बचाउनुपर्छ। उहाँहरूसँग पशुपति आरादेवसँग बिन्ती बिसाउनुहोस्, कुलदेवतासँग बिन्ती बिसाउनुहोस् कि हामीलाई शान्तिसँग हिँड्न, शान्तिसँग बाँच्न र शान्तिसँग जीवन बिताउनको लागि मात्र मागौँ। 3 चिज, योभन्दा बेसी नमागौँ। किनभने धन दौलत भनेको त जस्तो शरीरको कणभित्र शक्ति हुन्छ, त्यो शक्ति मरेपछि धन पनि छैन, मन पनि छैन, शरीर पनि छैन। त्यस कारणले हामीले बुझ्नु अत्यन्त आवश्यकता छ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।